सेवा रोज्ने हाम्रा लिम्बू विद्यार्थी मञ्चका पूर्व केन्द्रीय अध्यक्षज्यूहरू, हाम्रा अग्रजहरू, वर्तमान लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय पदाधिकारी साथीहरू र विभिन्न शाखाहरूमा आबद्ध भएर काम गर्दै आउनुभएका लिम्बू विद्यार्थी साथीहरू, यहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। सेवाहरू छ स्वदेश विदेशबाट हेरेर रहनुभएका तपाईँ सम्पूर्ण हाम्रा अभिभावक, हाम्रा अग्रज, अब शुभचिन्तक, लिम्बू आन्दोलन कर्मी र शुभेच्छुक सम्पूर्णमा म आह्वान गर्न चाहन्छु। सेवाहरू छ जय लिम्बू छ र यो प्रविधिले साथ दिइरहेको छैन। निश्चय पनि हामी यतिखेर निकै अप्ठ्यारो अवस्थामा छौँ। यो कोभिडको सङ्क्रमण छ, गाउँमा राम्ररी यो सामाजिक यो सञ्जालहरू चल्ने अवस्था पनि छैन र नेटवर्कको पनि अलिकति समस्या रहेको छ। यही बिचमा यो लालमोहर 1831 को लालमोहरलाई स्मरण गर्ने कार्यक्रममा लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिले मलाई यो लालमोहरको विषयमा, लालमोहर सन्धिको विषयमा छलफलको निम्ति निमन्त्रणा गरेर यो अवसर प्रदान गरेको छ। त्यसका निम्ति म लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिका साथीहरूलाई म नोगेन भन्न चाहन्छु र लामो समय पछाडि अलिकति यो लिम्बुवान आन्दोलन र अन्य कुराबाट अलिकति निष्क्रिय रहेको अवस्थामा फेरि पनि एउटा जागृत हुने, फेरि पनि एक्टिभ हुने र अध्ययन गर्ने अवसर जुटाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई त्यसको निम्ति लिम्बू विद्यार्थी मञ्चका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र आजको टपिक चाहिँ मैले खास गरेर 1831 को लालमोहर सन्धिलाई नै आजको टपिक्सको रूपमा अघि बढाएको छु। र यो आज यही दिन साउन 22 गते 1931 सालमा लिम्बुवान र गोर्खा, तत्कालीन गोर्खा राज्य बीचमा लालमोहर सन्धि भएको थियो। र यही लालमोहर सन्धि पश्चात नै लिम्बुवानले, खास गरी लिम्बुवानी जनताले भूमिमाथिको अधिकार, त्यसगरी राजनीतिक न्यायिक अधिकारहरू र प्रशासनिक अधिकारहरू प्राप्त गरेको थियो। सुरुमा म अलिकति यहाँलाई जानकारी पनि गरौँ। खास गरेर म लिम्बुवान आन्दोलनको अध्येता र लिम्बुवान आन्दोलन कर्मी भएको हिसाबले म लिम्बुवान आन्दोलन र खास गरेर लालमोहरको विज्ञ चाहिँ होइन, तर पनि म यो अध्येताको हिसाबले मेरो नलेज एकदमै थोरै हुनसक्छ। यो खालि बहस, मैले चाहिँ आज यो बहस सुरु मात्र गर्ने हो र यहाँहरूले नै मैले छुटाएका कुराहरू र अलिकति थप्नु हुने कुराहरू तपाईँहरूले फेसबुक कमेन्टमा राख्नु होला। हाम्रा साथीहरू लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय महासचिव गुलसन आङबुवाङ, केन्द्रीय सदस्य सृष्टि खापुङ र उहाँहरूले टिपोट गर्नुहुनेछ आफ्नो डायरीमा, र पछि म त्यसको आन्सरहरू दिने र छलफल गर्ने प्रयास गर्नेछु। सबैभन्दा पहिले यो 1831 को लालमोहर सन्धि के हो भन्ने विषयबाट चाहिँ म सुरु गर्न चाहन्छु र यो के हो र यसको मूल पाठमा के छ र यो मूल पाठले भन्न खोजेका कुराहरू के होला भन्ने मेरो एप्रोचमा, अहिले मेरो जति पनि रिडिङमा, मैले यो लिम्बुवान आन्दोलनमै राजनीतिशास्त्रमा एउटा थेसिस पनि गरेको थिएँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागमा। त्यो हिसाब मेरो स्टडीले, मेरो रिडिङले पाएका कुराहरू म आज यहाँ सेयर गर्नेछु। त्यस पछाडि यसको महत्त्व, अनि त्यस पछाडि चाहिँ भएका लिम्बुवान आन्दोलनहरू, प्राप्तिहरूको बारेमा म आज अलिकति छलफल गर्नेछु। र सबैभन्दा पहिले यहीबाट सुरु गरौँ। लिम्बुवान को इतिहासमा ज्यादै महत्त्वपूर्ण स्थान राख्ने 1831 को लिम्बुवान गोर्खा सन्धि, लालमोहर सन्धिको के हो भन्ने बारेमा म सुरु गर्न चाहन्छु। लिम्बुवानको इतिहासमा 1831 साउन 22 गते भएको यो नुन पानीको सन्धि पनि भनिन्छ। यो लालमोहर सन्धिले धेरै महत्त्वपूर्ण स्थान राख्छ। राजा पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारको क्रममा विक्रम 1831 साउन 2 गते विजयपुरमाथि आक्रमण गर्छन् र तत्कालीन लिम्बुवानका 10 राजाहरू एक वर्ग गोर्खाली विरुद्धमा लडे र पटक पटक लडाइँमा हारजित नभएपछि नुनपानीको सम्झौता गरी लालमोहर सन्धि गरेको थियो भनेर भन्छ। यो डाक्टर नारायण सङ्ग्रौलाले यो कुरा आफ्नो बुकमा उहाँले मेन्सन गर्नुभएको छ, पल्लो किराँतको किबट व्यवस्था भन्ने पुस्तकमा, र मैले त्यो कुरालाई यहाँ साभार गरेको छु। र वास्तवमा यो लिम्बुवान र गोर्खाहरू बिचमा पटक पटक युद्ध भएर चाहिँ त्यो हारजित नभएपछि भएको सम्झौता हो भन्ने चाहिँ मेरो रिडिङले पाएको छ। र खास गरेर मेन स्ट्रिमका इतिहासकारहरूले, खास गरेर मूलधारका इतिहासहरूले यसलाई हेर्ने र व्याख्या गर्ने आफ्नै शैली छ, आफ्नै तरिकाले बुझाउँछन्। तर त्यो माथि हाम्रो चाहिँ के हो त, हाम्रो दृष्टिकोण, हामी लिम्बुवान आन्दोलन कर्मीहरूको, लिम्बुवानीहरूको चाहिँ त्यो सन्धि सम्बन्धीको धारणा के हो भन्ने एङ्गलबाट मैले चाहिँ त्यो आन्दोलन कर्मीको एङ्गलबाट यसलाई बुझ्ने प्रयास गरेको छु। र पृथ्वीनारायण शाहले अभिमान सिंह बस्नेत, पारद भण्डारी, कीर्ति सिंह खवास र बलि बनिया जस्ता
मान्छेहरूलाई दूत बनाएर चाहिँ लिम्बुवानसँग वार्ता गर्न पठाएको देखिन्छ र इतिहासकार शिव श्रेष्ठले यसलाई नुनपानीको कसम खाएर पृथ्वीनारायण शाहले लिम्बुवानसँग सन्धि गरेको भनेर उल्लेख गर्नुभएको छ उहाँले लिम्बुवानको ऐतिहासिक इतिहास भन्ने बुकमा म उहाँसँग सहमत छु र यो लालमोहर चाहिँ ताम्रपत्रमा लेखिएको लालमोहर थियो र 1831 को लालमोहरमा चाहिँ 3 जना लिम्बुवानका राजाहरूको नाम उल्लेख छ सुनराई कुमराई र जङराई भनेर उल्लेख गरेको हामी देख्न सक्छौं यो एकदम पुरानो यो देवनागरी लिपिमा लेखिएको छ र यसको आधुनिक उल्था विभिन्न लेखकहरूले गर्नु यो आधुनिक यो लिपिमा यो देवनागरीको अहिलेको पछिल्लो पसलमा रहेको आधुनिक लिपिमा यसलाई लिप्यान्तरण गरिएको छ यसलाई उल्था गरिएको छ विभिन्न लेखकहरूले ती मध्ये पनि मैले यो नारायण संग्रौलाले डाक्टर नारायण संग्रौलाले गर्नु भएको कुरालाई चाहिँ मैले यहाँ मेन्सन गरेको छु र त्यसबेला लिम्बुवानमा चाहिँ खास गरेर 12 जना शक्तिशाली राजाहरू भएको हामी इतिहासमा पाउँछौं र यो 3 जना राजाहरू चाहिँ सुनराई कुमराई र श्रीजङराईको उल्लेख गरिएको छ र अन्य केही राजाहरू चाहिँ पछिबाट त्यसको केही पछिबाट मिल्छन् र केही राजाहरू चाहिँ उनीहरू मिल्दैनन् र पछिबाट निरन्तर लिम्बुवान आन्दोलनलाई राख्छन् त्यो कुराहरू हामी यो लालमोहरको अध्ययनबाट पाउँछौं लालमोहरको अध्ययनमा हामी त्यो पाउँछौं अब यो लालमोहरको पूर्ण पाठ पनि मैले यहाँ टेक्स्टमा राखेको छु तपाईहरुलाई यो पछाडीबाट म यो पीडीएफ फाइलमा यो मेसेन्जरको ग्रुपमा पनि लगाइदिउँला अहिले म यो सबै चाहिँ यहाँ पाठ गर्न असमर्थ छु तर यसको मुख्य कुराहरू चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु र यो यसको पूर्ण पाठ चाहिँ म लिम्बु विद्यार्थी मञ्चमा उपलब्ध गराउँछु र यो यहाँलाई यदि गर्नु भने मलाई यो कार्यपत्रको पूर्ण पाठ चाहिँ म तपाईहरुलाई पीडीएफ फाइलमा वा वर्ड फाइलमा म तपाईहरुलाई मेल गर्न पठाउन सक्छु तपाईहरुलाई सम्पर्क गर्नु अथवा म लिम्बु विद्यार्थी मञ्चले त्यो प्रदान गर्छु अब यो लालमोहरको मा के लेखेको छ डाक्टर नारायण संग्रौलाले यसलाई उल्था गर्नु भएको बुकबाट लेखेको छु यसमा खास गरेर संस्कृत भाषा अनि नेपाली भाषा र हाम्रो लिम्बु भाषाका शब्दावलीहरू र वाक्यहरू प्रयोग भएको हामी देख्छौं यसमा अलिकति पुरानो भाषामा प्रयोग गरेको छ यसको मूलभूत कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो सुरुमा चाहिँ यो 3 जना हाम्रो यो पृथ्वीनारायण शाहको नाम उल्लेख छ श्री महाराज धीरज पृथ्वीनारायण शाह भनेर यो दोस्रो लाइनमै उल्लेख छ अनि त्यसपछि श्री सुरुको अलिकति म 2 लाइन चाहिँ पढ्छु है स्वस्ति श्री गिरिराज चक्रमणि नर नारायणेत्यादि विविध बिरुदावली विराजमान मनोन्नत श्री मन महाराज धीराज श्री महाराज पृथ्वीनारायण शाह बहादुर जंग देवानाम सदा समर विजय नाम श्री आगे राजभाराका सामर्थ श्री सुनराई श्री कुमराई श्री जङराई भनेर चाहिँ यसरी सुरुमा पृथ्वीनारायण शाहको नाम र त्यसपछि लिम्बुवानका राजाहरूको नाम चाहिँ सुनराई कुमराई र जङराई भनेर चाहिँ यसमा हामी यो मेन्सन गरेको उल्लेख गरेको पाउँछौं अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यो राई भनेर उल्लेख गरेको छ वास्तवमा राई भनेको चाहिँ यो त्यतिखेरका लिम्बु राजाहरूलाई खास गरेर सेन कालमा चाहिँ राय भनेर स्थानीय शासकको रूपमा चाहिँ सम्बोधन गरिन्थ्यो अब त्यसैले त्यो रायलाई चाहिँ राई भनेर मेन्सन गरेको छ यसमा चाहिँ यो लिम्बु राजाहरू नै थिए भनेर हामीले बुझ्नु पर्ने हुन्छ र त्यो थियो र उनले बीचमा सम्बोधन गर्छ त्यसपछि चाहिँ अरु सबै गैर लिम्बु राईकी पूर्ण मनोहर पत्रम यथोचित उपरान्त मिलन्तरम जहाँको तै तहाँलाई कुशल चाहियो मेरो मन भलो छ भनेर चाहिँ उनले यहाँ यो लालमोहरमा पृथ्वीनारायण शाहले उल्लेख गरेका छन् त्यसैगरी यहाँ एउटा यो 20 तिर चाहिँ उनले के लेख्छन् भन्दाखेरि तिमीहरू हिजो पनि पिछा बसेका हो तिम्रो मुलुक हाम्रा प्रतापले तिमी तुतुतुम्याङ याखाङ सन्तान हौ त्यो हाम्रो मुलुक हाम्रो भए पनि भनेर चाहिँ हिजो चाहिँ यो मुलुक तिमीहरूको थियो तर आज हाम्रो भयो भनेर चाहिँ यो एकीकरण भयो है तिमीहरूको राज्य हाम्रोमा भन्ने हिसाबले चाहिँ यहाँ उल्लेख गरेको हामी बीचमा पाउँछौं र त्यसकै लगत्तै पछाडि उनले के लेख्छ भन्दाखेरि चाहिँ उनले पनि तिमीहरू हाम्रा हौ हाम्रा जानको पिछा हामीले लियौं र जजसको जे तिम्रा खाइन पाइन सिंगो मुलुक भित्रको सबै थामी बक्स्यौं भनेर चाहिँ यहाँ उल्लेख गरेको छ तिमीहरूले हिजो जे जस्तो तरिकाले भोग चलन गर्दैथ्यौ भूमिमाथि त्यो सबै कुराले हामी थामी बक्स्यौं भनेर चाहिँ यहाँ भूमिमाथिको अधिकार अन्य भाषिक सांस्कृतिक अधिकारहरू पनि लालमोहरले चाहिँ लिम्बुवानवासीलाई सुनिश्चित गरेको हामी यहाँबाट पाउँछौं त्यसपछि तिमीहरू हाम्रा भारतसँग सामेल रहौ भनेर चाहिँ हामी भारदार भयौ है अब तिमी चाहिँ हाम्रो भारदार भयो भन्ने हिसाबले
गर्छ। त्यसको अर्को दोस्रो लाइनमा हामी एकदम महत्त्वपूर्ण एउटा लाइन एउटा वाक्यांश देख्छौँ। त्यहाँ के छ भन्दाखेरि मुलुक सम्भार गरी जिमी भूमि रन्ज्याल तिम्रा शाखा सन्तानहरूले भोग गर भनेर भूमिमाथिको अधिकार चाहिँ यो लाइनले लिम्बुवानले दिएको चाहिँ भूमिमाथिको अधिकार लिम्बुवानले दिएको यो लाइनले स्पष्ट पार्छ। गरी जिमी भूमि रन्ज्याल तिम्रा शाखा सन्तान तक भोग्य गर है भनेर चाहिँ लेखा छ। अनि त्यस पछाडि चाहिँ अरू के छ भन्दाखेरि तिमीहरू नमासिने हो, तिमीहरू राजा नै भन्ने नमासिने हो, तिमीहरू राजा हो र तिमीहरू नमासिने हो, अरू चाहिँ मासिने हो भनेर चाहिँ यो लिम्बुवानीहरूलाई लिम्बुवानका राजाहरूलाई चाहिँ लिम्बूहरूलाई याक्थुङबाहरूलाई चाहिँ तिमीहरू नमासिने हो, नमासिने खालो भनेर उनले यो लालमोहरमा मेन्सन गरेको देख्छौँ। तिमीहरूको नीति हामीले जानेको छ भनेर पनि उल्लेख गरेको छ। र त्यस पछाडि यहाँ अन्तिमतिर केही महत्त्वपूर्ण कुराहरू उनले लेख्छ। उनले के लेख्छ भन्दाखेरि तलतिर चाहिँ अलिक लास्टमा उसले के उल्लेख गरेका छन् त भन्दाखेरि चाहिँ उनले यहाँ एउटा महत्त्वपूर्ण ईश्वरसँग चाहिँ त्यतिखेर यी हिन्दू राजा पृथ्वीनारायण शाह चाहिँ कट्टर हिन्दू राजा थिए। यी हिन्दू राजाले आफूले मानी पुजी ल्याएको देवी देवतालाई कसम खाएर उनले चाहिँ लिम्बुवान भूमिलाई लिम्बुवानी जनताको भूमिलाई नखोज्ने भन्ने उनले चाहिँ यहाँनिर प्रतिज्ञा गरेको हामी यो लाइनमा पाउँछौँ। यहाँ उनले के लेख्छन् भन्दाखेरि चाहिँ बिस्तारै यहाँ आयो अपुङ्गी खैनपैन माथि आयो अपुङ्गी खैनपैन माथि लेखे बमोजिम जिमी भूमि जानी चलन गरी खानु हामीले खोसी मासे मानी पुजी ल्याएको देवताले हाम्रो राजकाज भङ्ग गरोस् भनेर चाहिँ हामीले ताम्रपत्र गऱ्यौँ भनेर उनले चाहिँ के त भन्दाखेरि चाहिँ तिमीहरूको भूमि खोज्दैनौ, लिम्बुवानी भूमि हामी खोज्ने छैनौँ र खोज्यौँ भने हामीलाई चाहिँ हामीले गरेको राजकाज चाहिँ हामीले मानी पुजी ल्याएको देवताले भङ्ग गरोस् भनेर उल्लेख गरेको छ। यो लालमोहरको अन्तिमतिर पाइन्छ र अन्तिममा चाहिँ यो कहिले जारी भएको भनेर चाहिँ उनले चाहिँ यहाँ इस्वी सम्मत 1831 भनेर चाहिँ उनले श्रावण सुदी 22 भनेर चाहिँ मेन्सन गरेको छ। यसको चाहिँ मूल पाठ छ। यो यहाँहरूले हेरि पनि सक्नु भएको छ होला, धेरैले अध्ययन नै गर्नु भएको छ होला र के अर्को कुरा चाहिँ अध्ययन नै गर्नु भएको छ होला, हेरिसक्नु पनि भएको छ होला। र यदि हेर्नु भएको छैन भने यसको धेरै कपीहरू धेरै पुस्तकमा लिम्बुवान सम्बन्धीका दर्जनौं पुस्तकहरूमा यसको अहिले आधुनिक भाषामा लिप्यान्तरण गरेको पनि पाउँछौँ। यो पल्लो किराँतको किपट व्यवस्था त्यस पछाडि चाहिँ यो शिवकुमार श्रेष्ठको बुक अनि धेरै बुकहरूमा चाहिँ यो छापेको पनि हामी पाउन सक्छौँ। यहाँले हामीले हेर्न सक्छौँ। अब यो मूल पाठ चाहिँ यो छ। अब यसको बारेमा चाहिँ मेरो बुझाइहरू चाहिँ म यहाँ राख्न चाहन्छु। यसलाई मैले 3-4 बुँदाहरूमा चाहिँ मेन्सन गर्ने प्रयास गरेको छु। लालमोहरलाई चाहिँ मैले 2-4 बुँदाहरूमा उल्लेख गर्ने प्रयास गरेको छु मेरो बुझाइहरू। अब यो 1831 को लालमोहर सन्धिलाई किन स्मरण गर्ने भन्नेबाट म आफ्नो भनाइहरू सुरु गर्न चाहन्छु। अब यो लालमोहर सन्धिलाई हेर्ने दृष्टिकोण हामी लिम्बुवान आन्दोलन कर्मीहरूमा पनि र यो खास गरेर मेन स्ट्रिम राज्य छ, जो मेन स्ट्रिम हिस्ट्री छ र मूलधारका शासन चलाउने शासक वर्ग अनि को एउटा दृष्टिकोण छ। हामी लिम्बुवान कर्मीहरूको एउटा दृष्टिकोण छ। लिम्बुवान कर्मी बिचमा पनि हाम्रो चाहिँ फरक दृष्टिकोणहरू के छ भन्दाखेरि चाहिँ कतिपय लिम्बुवान कर्मी साथीहरूले यसलाई चाहिँ यो कालो दिवस हो, 1831 मा चाहिँ हाम्रो लिम्बुवान भूमि गुम्यो, हाम्रो राज्य गुम्यो, यसलाई हामीले कालो दिवसको रूपमा मान्ने भन्नेको छन्। कतिले यसलाई हामीले स्मरण गर्नुपर्छ है भन्ने कुराहरू पनि आइरहेको छ। तर लिम्बू विद्यार्थी मञ्चले यसलाई किन नियमित आफ्नो स्मरण कार्यक्रममा राख्यो त भन्ने विषयमा अलिकति म स्पष्ट पार्न चाहन्छु। लिम्बू विद्यार्थी मञ्चले 1831 सालको सन्धि स्मरण कार्यक्रमलाई 2067 चैत्र 21 र 22 गते सम्पन्न दोस्रो बैठकले यसलाई नियमित कार्यक्रमको रूपमा आफ्नो क्यालेन्डरमा लिएर गएको। यो चाहिँ काठमाडौँको बागबजारमा हाम्रो केन्द्रीय कार्यालय थियो। त्यतिखेरको अध्यक्ष प्रेम यक्तेन हुनुहुन्थ्यो। उहाँले आफ्नो नीति तथा कार्यक्रमहरूमा चाहिँ यो ल्याउनु भएको थियो, हामीले पास गऱ्यौँ। 23 सालदेखि चाहिँ यो लालमोहर स्मरण कार्यक्रम चाहिँ लिम्बू विद्यार्थी मञ्चको नियमित कार्यक्रममा रहेको छ र विभिन्न कार्यक्रम भएको कुरा अघि महासचिवले पनि भन्नुभयो, मैले उल्लेख पनि गरिसकेँ। अब त्यहाँ हामीले चाहिँ त्यतिखेरको हाम्रो छलफल के हो त भन्दा लिम्बुवानले शाह राजा पृथ्वीनारायण शाहसँग गरेको सन्धिको चर्चा परिचर्चा गरिरहने उद्देश्यले हामीले यो गरेका हौँ। किन भन्दाखेरि यो लालमोहर सन्धिले हाम्रो लिम्बुवानसँग नेपालसँग एकीकरण, गोर्खासँग एकीकरण त भयो, तैपनि यसले लिम्बुवानमा विशेष अधिकार, त्यतिखेरको एकीकरण चाहिँ नाम मात्रको जस्तो थियो, त्यो त्यसकै बेसमा अहिलेको लिम्बुवान आन्दोलन भइरहेको देखिन्छ। त्यसले गर्दाखेरि यो नीतिलाई हामीले सम्झिरहनुपर्छ र कार्यक्रम गरिरहनुपर्छ। त्यसले चाहिँ त्यो लालमोहरले चाहिँ हामीले विभिन्न अधिकारहरू दिएको थियो है।
र त्यो लालमोहरले दिएको त्यो सन्धि पछि आएर चाहिँ राज्यले एकतर्फी रूपमा मासेको छ र त्यसलाई हामीले स्मरण गरिरहनुपर्छ र यसले आन्दोलनलाई चाहिँ के अरे बल दिन्छ भन्ने हिसाबले हामीले यसलाई पास गरेर गएको थियौँ। यसले त्यसै स्मरण गर्ने, यसलाई हामीले कालो दिन सेतो दिन केही नभनेर यो चाहिँ के त भन्दाखेरि यो सन्धिलाई स्मरण गरौँ। किनभने नित्सेले भन्छन् इतिहासबाट बिर्सनु पर्ने कुरालाई बिर्सौँ र सम्झिनु पर्ने कुरालाई सम्झौँ भन्छ। इतिहासमा यो लालमोहर 1831 को लालमोहर सन्धिलाई पनि हामीले सम्झिनुपर्छ, त्यसले गर्दाखेरि सम्झिरहँ भन्ने हिसाबले लिम्बू विद्यार्थी मञ्चले यो कार्यक्रम अघि सारेको हो र यो अहिलेको यो नयाँ कमिटीले पनि यसलाई निरन्तरता दिएको छ। त्यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस अगाडि म लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय अध्यक्ष हुँदा पनि हामीले विभिन्न कार्यक्रमहरू गरेका थियौँ र अन्य समयमा पनि हामीले गर्दै आएका छौँ। यो अलिकति म थोरै समय चाहिँ यो गोर्खा लिम्बूको सन्धिबारे मूलधारको इतिहासले कसरी हेर्छ भन्ने बारेमा म अलिकति थोरै धेरै डिटेलमा त जान्न म थोरै गर्छु। यो जहिले पनि इतिहास र तथ्य होइन, इतिहास र शक्ति बिचमा लुकामारीको सम्बन्ध हुन्छ भनेर विभिन्न दार्शनिकहरूले भन्छन्। इतिहास चाहिँ शक्ति हुनेहरूले चाहिँ राज्यमा हुने, शासनमा हुने र शक्तिमा हुनेहरूले चाहिँ इतिहासलाई डोमिनेट गर्छन् र इतिहासलाई नियन्त्रण गर्छन् भनेर भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ राज्यमा भएका र शासन गर्ने वर्गले चाहिँ यो लिम्बुवान र गोर्खा बिचको आन्दोलन अनि त्यसको सन्धि र लालमोहरका कुराहरूलाई त्यत्रो महत्त्व दिएको देखिन्न र उनीहरूलाई फरक तरिकाले प्रस्तुत गर्छन्। मूलधारको इतिहासहरूले चाहिँ यो बाबुराम शर्मा लगायतका इतिहासकारहरूले चाहिँ खालि के भयो त भन्दाखेरि त्यो गोर्खालीहरूले 1831 साउन 2 गते विजयपुरमा आक्रमण गरे अनि गोर्खाली शक्तिशाली थिए र त्यहाँका लिम्बुहरू त्यो उनीहरूसँग भिड्न सकेनन् र उनीहरूले चाहिँ सम्झौता गरे भन्ने हिसाबले इतिहासहरूमा हामीले लेखेको पाउँछौँ। त्यो चाहिँ मेन स्ट्रिम हिस्ट्री थियो। तर त्यो हिस्ट्री हामीले मान्दैनौँ। किन मान्दैनौँ भन्दाखेरि चाहिँ त्यो उता राज्यको पर्सपेक्टिभबाट लेखेको इतिहास चाहिँ आफूलाई माथि पुर्याउने, आफूलाई जित्नेहरूलाई माथि राख्ने एङ्गलबाट लेखेको छ। तर यो जोबन सिंह फागोले हस्तलिखित रूपमा यो किराँत श्रीजङ्ग लिपिमा एउटा के अरे त्यतिखेरको हिस्ट्री लेख्नु भएको थियो, त्यसलाई चाहिँ ब्रायन हर्जनले सङ्कलन गरेर राख्नु भएको थियो। त्यो चाहिँ पछि यो ब्रिटिस लाइब्रेरीमा थियो। त्यो इमान सिंह चेम्जोङले पनि प्राप्त गर्नुभयो र त्यसलाई बढी चर्चामा ल्याउनु भयो। पछिल्लो समयमा चाहिँ धेरै विद्वानहरूले यसलाई लेख्नु भएको छ र यो त्यो बुक पनि अहिले यो बुकहरू पनि धेरै आछन्। अब त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि त्यो हर्जन पाण्डुलिपिमा भएको जोबन सिंह फागोले कलेक्सन गरेको हाम्रो एङ्गलबाट लेखेको हिस्ट्रीमा हेर्दाखेरि चाहिँ वास्तवमा लिम्बुवान र गोर्खा बिचमा भयङ्कर सङ्घर्षहरू भएका थिए, भयङ्कर युद्धहरू भएका थिए र एकदमै ठुलो युद्ध भएको थियो र लिम्बुवानका हाम्रो अग्रजहरूले, लिम्बुवानका राजाहरूले, त्यतिखेरका लिम्बुवानका जनताहरूले आफ्नो भूमिका निम्ति, राज्यका निम्ति सङ्घर्षहरू, एकदमै ठुला सङ्घर्षहरू गरेको थिए, आन्दोलनहरू गरेको थिए भन्ने कुरा चाहिँ जोबन सिंह फागोले सङ्कलन गरेको हर्जन पाण्डुलिपि हेरे पछाडि चाहिँ के हो त भन्दाखेरि पाइन्छ। त्यसले गर्दाखेरि यो नेपालको इतिहास लेख्ने मूलधारी इतिहासकारहरूले लेखेको जस्तो होइन है। लिम्बुवानको इतिहास भनेको फरक छ, जो चाहिँ यो हर्जन पाण्डुलिपिमा त्यसका धेरै तथ्यहरू बाहिर आएका छन् भनेर चाहिँ यसलाई हामीले हेर्नुपर्ने हुन्छ र यो मूलधारको इतिहासले चाहिँ यसको बारेमा गलत कुराहरू मेन्सन गरेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। मेरो रिडिङले पाएको कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। अब यस पछाडि चाहिँ यो लालमोहरको विशेषता के हो, लालमोहरमा के पाइन्छ भन्ने बारेमा छोटो आफ्नो रिडिङले पाए अनुसार राख्छु। यो छोटो समयमा म मेरो यो लाइब्रेरीमा सङ्कलित सीमित पुस्तकहरूको आधारमा चाहिँ मैले यो के अरे तयारी गरेको छु। मेरो लेख, मेरो कार्यपत्र नै पूर्ण त छैन, तपाईँहरूले आफ्नो विचारहरू राख्नु होला, कमेन्टहरू राखिदिनु होला र यो मैले चाहिँ खालि छलफल मात्र सुरु गरेँ, यहाँहरूले नै राख्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। लालमोहरमा सम्बोधन गरिएका राजाहरूको बारेमा अलिकति छलफल गरौँ। लालमोहरमा 3 जना राजाहरू चाहिँ अघि मैले भने सुनराई, कुमराई र जङराईको नाम उल्लेख गरिएको छ। त्यतिखेर चाहिँ यो 3 जना राजाहरू चाहिँ गोर्खाको सँग एकीकरण गर्नको निम्ति सहमत भएको देखिन्छ। सुनराई 24 थुम्का, कुमराई 5 थर र जङराई 8 थुम्का राजा थिए र 1831 साउन 22 गतेको सन्धिमा उनीहरूले गोर्खा राज्यमा सामेल हुन राजी भएको देखिन्छ। पछि फेदापका अथाङको नेतृत्वमा तम्बर खोलाका सोवन्त राय, माया खोलाका सिद्धदेव राय र मेवा खोलाका रैन सिंह राय गोर्खासँग मिल्छन्। तर विजयपुर चाहिँ त्यतिखेर लिम्बुवानको चाहिँ केन्द्रीय
सरकार थियो त्यतिखेरको बुद्धिकर्ण राय चैनपुरका जसमुखी राय छतरका सुनाङ राय र याङवरोकका योङाङ राय योङया भनेर पनि कता कता लेखेको देखे धेरै बुकहरुमा र चारखोलका आस्तेव रायले चाहिँ लिम्बुवान चाहिँ गोर्खामा मिसाउने कुरामा सहमति गर्दैनन् र उनीहरूले लामो समयसम्म चाहिँ सशस्त्र युद्धहरू गरेको देखिन्छ र यो यसो हेर्दाखेरि चाहिँ 1854 सम्म चाहिँ 1854 सम्म चाहिँ युद्ध भएको हामी देख्न पाउँछौं र यो लालमोहरबाट हामी के पाउँछौं त भन्दाखेरि त्यतिखेरका सबै राजा लिम्बुवानका राजाहरूले यसमा समर्थन गरेका थिएनन् है र अन्य राजाहरू चाहिँ यसमा चाहिँ लगातार उनीहरू आन्दोलनमा थिए र उनीहरूले लिम्बुवानको आन्दोलनलाई लिम्बुवानलाई फेरि पुनर्प्राप्तिको आन्दोलनलाई चाहिँ यो लालमोहर पछाडि नै सुरु गरे उनीहरूले लिम्बुवान आन्दोलनलाई निरन्तरता राखे भन्ने कुरा हामीले लिम्बुवान आन्दोलनलाई सुरु गरे निरन्तर नै सुरु गरे लिम्बुवानको आधुनिक आन्दोलनलाई सुरु गरे भन्ने हिसाबले चाहिँ लिन सकिन्छ। अब यो लिम्बुवानको यो लालमोहरको अर्को महत्त्वपूर्ण विशेषताको रूपमा चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि लालमोहर सन्धिले लिम्बुवानलाई नेपालमा नाम मात्र एकीकरण गरेको जस्तो लिम्बुवान चाहिँ एउटा को स्टेटको रूपमा रहेको हामी देख्न पाउँछौं। लालमोहर सम्झौताले लिम्बुवानवासी लिम्बुहरूलाई परम्परागत अधिकार कायम गर्दै न्यायिक प्रशासनिक र आर्थिक लगायतका विविध काम गर्नका निम्ति अधिकार प्रदान गरेको थियो भनेर चाहिँ यो डाक्टर नारायण संग्रहालयले आफ्नो बुकमा उल्लेख गर्छन् र वास्तवमा यसमा म पनि सहमत छु र यो लिम्बुवान चाहिँ वास्तवमा लिम्बुवानलाई चाहिँ लालमोहरले प्रशासनिक र न्यायिक अधिकारहरू आर्थिक तिरहरू उठाउने प्रशासनिक कुराहरू हैन प्रशासन चलाउने ठेङ्ग्रो मुङ्ग्रो गर्ने र न्याय सम्पादन गर्ने अधिकारहरू पनि दिएको देखिन्छ र लालमोहर सन्धिले लिम्बुवानवासीलाई भूमिमाथिको अधिकार पनि प्रदान गरेको थियो। त्यो पछाडि म एउटा टपिक्समा अलिकति छलफल गर्छु। करिब 190 वर्षसम्म अस्तित्वमा रहेको किपट व्यवस्थाले लिम्बुवानमा संघीयताको अभ्यास भएको थियो भनेर चाहिँ प्राध्यापक मनोहर लाउतीले यो डिबेट अन आइडेन्टिटी एन्ड भायबिलिटी भन्ने बुकको टिप्पणीमा उहाँले लेख्नु भएको छ। म प्रोफेसर लाउतीसँग सहमत छु। उहाँले यो गर्नुभएको कुरामा चाहिँ के त भन्दा 190 वर्षसम्म वास्तवमा लिम्बुवानले संघीयताको अभ्यास गरेको थियो र यो लालमोहरले चाहिँ के त भन्दाखेरि लिम्बुवानलाई आर्थिक प्रशासनिक र न्यायिक अधिकार प्रदान गरेको थियो भन्ने कुरा छ। अब यो लिम्बुवानलाई आर्थिक प्रशासनिक र न्यायिक अधिकार प्रदान गर्नको निम्ति यो 1831 को लालमोहर एउटा थियो। यो पछाडि पनि विभिन्न अन्य राजाहरूले के राजा पृथ्वीनारायण शाह पछाडिका पनि अन्य राजाहरूले राणाहरूले पनि विभिन्न लालमोहरहरू 1 दर्जन भन्दा बढी लालमोहरहरू दिएको हामीले देख्छौं। अब यो त्यतिखेर कुन कुन लालमोहर दिए भन्ने बारेमा म डिटेलमा त जान्न तर मैले कुन कुन लालमोहर थिए भनेर चाहिँ मेरो रिडिङमा पाएको म केही 1-2 महत्त्वपूर्ण ती लालमोहरहरूलाई चाहिँ यहाँ अलिकति उल्लेख गर्छु। 1831 मा पृथ्वीनारायण शाहबाट प्रदान गरेको ताम्रपत्र 1841 मा रणबहादुर शाहले पनि फेरि लालमोहर प्रदान गरेका थिए लिम्बुवानमा। 1843 मा लिम्बुवान प्रदेशको शासन चलाउन सहायता गर्न प्रदान गरेको लालमोहर यहाँ गरेका थियो। 1839 र 1856 मा सत्यधर्म बाचा बन्धन पत्रको लालमोहर पनि प्रदान गरेको पाइन्छ। 1844 मा फाल्गुनमा सुदी 7 को लिम्बुवानको सोझो गरिन्जेलसम्म सरकारबाट नोक्सान नगर्ने भन्ने लालमोहर पनि प्रदान गरेको इतिहासमा पाइन्छ। अनि त्यस्तै 1864 1891 1886 1904 1912 अनि 1904 1912 1925 मा पनि विभिन्न राजाहरूले चाहिँ लिम्बुवानमा लालमोहरहरू प्रदान गरेको हामी देख्छौं। त्यसैगरी 2008 सालमा हिजो अस्ति 2008 सालमा राजा त्रिभुवनले पनि माघ 29 गते किबोर्ड थामी भोग गर्नु भनेर लालमोहर ल तिमीलाई भूमिमाथिको अधिकार हामीले थामी दियौं है तिमी लिम्बुवानवासीलाई के रे लिम्बुवानको भूमिमाथिको अधिकार छ है भनेर चाहिँ त्यो दिएको हिजो अस्ति 2008 सालमा दिएको पनि हामी पाउन सक्छौं। 2008 सालमा राजा त्रिभुवनले किबोर्ड थामी बक्सेको 17 साल चैतमा आफू बस्ने जिल्लाको विकास कार्यमा समेत ध्यान राखेर थिति जानी भोग गर्नु भनेर लालमोहर चाहिँ दिएको पाइन्छ। यो लालमोहर कलेक्सन चन्द्रकुमार शर्माको लालमोहर कलेक्सन भन्ने बुकबाट मैले यो सन्दर्भ लिएको छु। यसरी मैले भन्न खोजेको के हो त भन्दाखेरि लिम्बुवानलाई दिएको प्रशासनिक आर्थिक र न्यायिक अधिकारलाई चाहिँ यो विभिन्न लालमोहरले चाहिँ पछिबाट चाहिँ लालमोहरको माध्यमबाट चाहिँ निरन्तरता दिएको हामी पाउन सक्छौं। अब यो लालमोहरको अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि भूमिमाथिको अधिकार हो। लिम्बुवानी जनतालाई चाहिँ भूमिमाथिको अधिकार दिए। अब लालमोहरको एउटा लाइन के छ भन्दाखेरि बिच अघि पनि मैले उल्लेख गरे
हिजो आफै अपुङ्गी बसी आए बमोजिम त्यो मुलुक सम्भार गरी जिमी भूमि रन्ज्याल तिम्रा शाखा सन्तानहरूले भोग्य गर भन्ने वाक्यांश चाहिँ लालमोहरको पेट बोलीमा उल्लेख छ। त्यो मैले अघि पनि माथि उल्लेख गरेँ। अब यसले के गर्छ त भन्दाखेरि यसले लिम्बुवानका लिम्बूहरूलाई चाहिँ भूमिमाथिको विशेष अधिकार भूमिमाथिको अधिकार प्रदान गरेको हामी देख्छौँ। यो चाहिँ हुन त यसो हेर्दाखेरि एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ त्यो लिम्बुवानका केही राजाहरूलाई लिम्बुवानका राजाहरूको हाङहरूको एकतालाई टुटाउनको निम्ति चाहिँ केही राजाहरूलाई चाहिँ लालमोहर गरेर भूमिमाथिको अधिकार दिए भने जस्तो पनि देखिन्छ। तर पनि के त भन्दाखेरि यो भूमिमाथिको अधिकार थियो र त्यही भूमिमाथिको विशेष अधिकारलाई प्रयोग गर्दै लिम्बुवानमा 2021 सालसम्म के अरे किपट व्यवस्था थियो र त्यसलाई भूमि सुधारको नाममा 2021 सालमा किङ महेन्द्रले राजा महेन्द्रले त्यसलाई अन्त्य गरिदिइसके त्यो व्यवस्था चाहिँ सिद्धिएको छ। किपट व्यवस्थाको माध्यमबाट 190 वर्ष चाहिँ लिम्बुवानले भूमिमाथि विशेष अधिकार प्रयोग गरेको हामी देख्छौँ। खास गरेर यो शाह डाइनेस्टी पछाडि शाह वंश पछाडि चाहिँ छ। र हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि भूमिमाथि चाहिँ भूमि र कुनै पनि जातिको संस्कृति बीच चाहिँ अन्तर सम्बन्ध हुन्छ। अब भूमिमाथिको हाम्रो अधिकार भएपछि चाहिँ हाम्रो लिम्बुवानको याक्थुङमारको संस्कृति परम्परालाई बचाउनको निम्ति सहयोग पुगेको र लिम्बुवानको माइग्रेसन पनि नभएको र लिम्बुवानको एकै ठाउँमा धेरैतिर छरन नबसी आफ्नो किपटभित्र चाहिँ बसेको हुनाले लिम्बुवानको बसोबास पनि एक ठाउँमा भएको चाहिँ हामीले बस्नको निम्ति सहयोग पुगेको र भूमि भएपछि जङ्गल हुन्छ, खोला नाला हुन्छ, डाँडाकाँडा हुन्छ। त्यो डाँडाकाँडा खोला नालासँग चाहिँ के अरे जातिको संस्कृतिहरूको विशेष सम्बन्ध रहन्छ र लिम्बू जातिको याक्थुङमा जातिहरूको भाषा के अरे संस्कृति परम्परालाई बचाउनको निम्ति पनि यो भूमिमाथिको अधिकारले सहयोग पुगेको भन्ने हामी बुझ्न सक्छौँ। अब यो अर्को चाहिँ के छ भन्दाखेरि यो ताम्रपत्रलेको महत्त्व चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई खास गरेर नेपालको राष्ट्रियताको हिसाबमा हेर्दाखेरि चाहिँ यो नेपाल एकीकरणमा चाहिँ त्यतिखेरका लिम्बू राजाहरूले के अरे मिलेर त्यतिखेर चाहिँ लिम्बुवानलाई सिक्किमले पनि चीनले पनि सहयोग गरिरहेको अवस्था थियो र द्वन्द्वको अवस्था थियो। थप युद्धहरूको सम्भावना थियो र त्यही बिचमा चाहिँ अङ्ग्रेज पनि नजिक आइरहेको थियो। त्यही बिचमा चाहिँ यदि त्यतिखेरका त्यतिखेरका हाङहरूले चाहिँ पृथ्वीनारायणसँग यो नुनपानीको सन्धि गरेर चाहिँ लिम्बुवान एकता नगरिदिएको अथवा चाहिँ नेपाल एकता का निम्ति सहयोग नगरिदिएको भए सायद अन्य द्वन्द्वहरू हुन्थ्यो र अहिलेको नक्सा पनि नहुन्थ्यो होला। त्यो लिम्बू राजाहरूले चाहिँ यो लालमोहरको माध्यमबाट उनीहरूले सामेल भए, त्यसले गर्दाखेरि एकीकरणमा सहयोग पुगेको भनेर चाहिँ केही इतिहासकारहरूले उल्लेख गर्छन्। जस्तै इतिहासकार शिव श्रेष्ठले चाहिँ के भन्छन् त भन्दाखेरि चाहिँ उनले भनेको चाहिँ उनले यो नेपाल एकीकरणमा राई लिम्बूहरूको सहयोग नेपालको इतिहासमा विशेष उल्लेखनीय छ, यसले चाहिँ सहयोग गर्यो है नेपाल एकीकरणमा भनेर चाहिँ यो इतिहासकार शिव श्रेष्ठले उल्लेख गर्छन्। र अर्को कुरा हामीले बुझ्नुपर्ने धेरै जसो इतिहासकारले लालमोहर सन्धिपछि गोर्खा लिम्बुवान युद्ध रोकिएको भनेर उल्लेख गर्छन्। तर पूर्ण रूपमा युद्ध रोकिएको त थिएन, तैपनि यो मूल रूपमा चाहिँ ठुला द्वन्द्वहरू युद्धहरू चाहिँ रोकेको भनेर हामी हेर्न सक्छौँ। यो लिम्बुवानमा चाहिँ पृथ्वीनारायण शाहले गोर्खालीहरूको आक्रमण 1830बाट भएको हो कि भनेर चाहिँ अर्जुन पाण्डुलिपिमा हेर्दाखेरि चाहिँ भएको हो कि भन्ने देखिन्छ। तर यो मेन स्ट्रिम हिस्ट्रीले चाहिँ त्यसलाई रिजेक्ट गरेको छ, उनीहरूले आफ्नै तरिकाले हिस्ट्री लेखेछन्। तर हाम्रो जोमन सिंह थागोले कलेक्सन गरेको चाहिँ यो हाम्रो हिस्ट्रीमा चाहिँ यो अर्जुन पाण्डुलिपिमा हेर्दाखेरि चाहिँ 1830 नै लिम्बुवानमा युद्ध भएको हामी देख्न पाउँछौँ। त्यसले गर्दाखेरि यो एउटा एक एङ्गलबाट हेर्दाखेरि नेपाल राष्ट्रियताको हिसाबले हेर्दाखेरि नेपाल एकीकरणमा लालमोहरले सहयोग गर्यो भन्ने हिसाबले पनि हामी हेर्न सक्छौँ। अब अलिकति म यसको बारेमा धेरै कुरा बोल्दिनँ, 1 घन्टामा आफ्नो प्रस्तुतिहरू सक्ने म प्रयासमै छु। अब यो अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि लिम्बुवानमा 1831 को लालमोहर सन्धि भयो। तर यो सन्धि नै के भइदियो त भन्दाखेरि यो सन्धि नै लिम्बुवान आन्दोलनको फेरि नयाँ खालको लिम्बुवान आन्दोलनको चाहिँ जगको रूपमा पनि विकास भएको हामी देख्न सक्छौँ। लिम्बुवान आन्दोलनको इतिहास चाहिँ जब 1831 साउन 22 गते चाहिँ गोर्खा र लिम्बुवान बिचमा सम्झौता भयो, त्यही सम्झौताबाट नै लिम्बुवान आन्दोलनको फेरि सुरुवात भएको पनि हामी देख्न पाउँछौँ। लिम्बुवान विद्रोह र आन्दोलनको नयाँ खालको के अरे चाहिँ आन्दोलन र विद्रोहहरू सुरु भएको पनि हामीले त्यहीबाट देख्न सक्छौँ। त्यो हिसाबले 1831 को यो लालमोहर चाहिँ लिम्बुवान विद्रोह र आन्दोलनको जगको रूपमा पनि हेर्न सकिन्छ। त्यहाँबाट सुरु भएको लिम्बुवान आन्दोलन आज पर्यन्त पनि निरन्तर छ भनेर चाहिँ छ। 1831 साउन 22 गते तत्कालीन गोर्खा राजा पृथ्वीनारायण शाह र लिम्बुवान बीच
सम्पन्न सन्धिपछि बारम्बार एकीकरणको आधारमा समस्या भएपछि लिम्बुवानमा सशस्त्र र निशस्त्र विद्रोह मार्फत लिम्बुवानका मागहरू उठिरहे र जसको निरन्तर आज पर्यन्त छ भनेर भवानी बरालले आफ्नो एउटा बुकमा आफ्नो आर्टिकलमा लेख्नु भएको छ। वास्तवमा यो कुरामा मेरो पनि सहमत छ। त्यहीदेखि नै भएको छ। लिम्बुवान विद्रोह र आन्दोलन चाहिँ यो 1831 को जुन लालमोहर सन्धिमा असन्तुष्ट भएका बुद्धिकर्ण राय अनि त्यस पछाडि अन्य राजाहरू थिए, त्यहीँबाट चाहिँ लिम्बुवान आन्दोलन सुरु भएको भनेर हामीले हेर्न सक्छौँ। अहिले हामीले गरेको लिम्बुवान आन्दोलन, लिम्बुवान पुनर्प्राप्तिको आन्दोलन चाहिँ बुद्धिकर्ण रायले गरेको विद्रोह र उनले चाहिँ इस्ट कम्पनी सरकारसँग सहयोग माग्नको निम्ति धन्यवाद छ विशेषमा राख्नको के अरे त्यहीबाट सुरु भएको भनेर चाहिँ भन्छ। त्यो वास्तवमा अब त्यहीबाट लिम्बुवान आन्दोलनको सुरुवात चाहिँ यो 1831 को साउन 22 को लालमोहर सन्धि पछाडि नै भएको भनेर हामी गर्न सक्छौँ। र बुद्धिकर्ण रायले इस्ट इन्डिया कम्पनी सरकारसँग सहयोगको निम्ति कलकत्तासम्म पुग्छन्, तर उनलाई त्यतिखेर इस्ट इन्डिया कम्पनी सरकारले सहयोग गर्दैन र उनको 1834 मा हत्या हुन्छ। र यो त्यस पछाडि चाहिँ लगातार विद्रोहहरू चाहिँ 1854 सम्म चाहिँ सशस्त्र विद्रोहहरू कहिले सिक्किमको सहयोगमा, चीनको सहयोगमा, भोटे सेनाको सहयोगमा भएको हामी देख्न सक्छौँ। अब यस पछाडि चाहिँ निरन्तर आन्दोलन लिम्बुवान आन्दोलन सुरु भयो भन्ने छ। अब यो राणा शाह कालमा चाहिँ राणा कालमा पनि यो 1831 को सन्धि पछाडि असन्तुष्ट भएका लिम्बुवानीहरूले लिम्बुवान पुनः प्राप्ति गर्नको निम्ति नेपालबाट स्वतन्त्र बनाउनको निम्ति चाहिँ विभिन्न आन्दोलनहरू गरेको हामी देख्न सक्छौँ। त्यसमा यो राणा कालमा भएको केही महत्त्वपूर्ण आन्दोलनहरू यहाँ मैले उल्लेख गरेको छु। आजको यो प्रस्तुतिमा सबै कुरा म राख्न सक्दिनँ र तपाईँहरूलाई मैले यो कलेक्सन गरेको छ निकै लामो लिस्ट छ। यो लिस्ट चाहिँ यहाँले गर्नु पर्यो। म यसको कार्यपत्रको PDF फाइल चाहिँ म लिम्बू विद्यार्थी मञ्चको यो ग्रुपमा पठाइदिन्छु, यहाँले यो हेर्न सक्नुहुनेछ। यो कार्यपत्रको 1831 को लालमोहर सन्धिमा असन्तुष्ट भएका केही राजाहरू थिए, उनीहरूले पनि पछिबाट विद्रोह गर्छन् भन्ने कुरा अघि राखिसके। फेदापको अताङ रायको यो उनीहरू चाहिँ उता मिले, तर अरू राजाहरू सुनङ राय, यासोका योङहाङ राय, आसदेव राय र यो बुद्धिकर्ण राय लगायतका चाहिँ उनीहरू आन्दोलनमा थिए भन्ने कुरा, यो पनि एउटा विद्रोह थियो। अनि 1848 मा सिक्किमको सहयोगमा चैनपुर विद्रोह अनि त्यो भएको थियो। 1930 मा पृथ्वी सिंह लिम्बूको नेतृत्वमा फेरि स्वतन्त्र लिम्बुवान स्थापनाको निम्ति विद्रोह भएको थियो। 1941 मा पनि जगदल लिम्बूले फेरि लिम्बुवान स्वतन्त्रताको निम्ति विद्रोह गरेको देखिन्छ इतिहासमा, हैन? त्यसलाई चाहिँ फेरि गोर्खालीहरूले दबाएको। 1945 मा मुरिहाङ लिम्बू र थामुया लिम्बूले पनि फेरि गोर्खालीबाट लिम्बुवानलाई मुक्त गराउनको निम्ति चाहिँ 1945 मा विद्रोह गर्छन्। अनि 1951 मा बाजङ आङबाङले पनि यो लिम्बुवानको कर सङ्कलनको विरोध गर्दै गरेको विद्रोहहरू चाहिँ यो राणा कालमा भएका विद्रोहहरूमा हामी देख्न सक्छौँ। लिम्बुवानको निम्ति भएको देखिन्छ। त्यस पछाडि चाहिँ यो राणा कालमा त्यो हो। 7 सालको क्रान्ति पछाडि चाहिँ नेपालमा प्रजातन्त्रको प्रादुर्भाव भयो, सुरुवात भयो। जनताले आफूलाई लागेका कुराहरू राणा शासनले 100 वर्षभन्दा बढीसम्म राणाहरूले चाहिँ नेपालका जनताहरूलाई एकै ठाउँ कोचेर राखेको थियो। तर अब त्यो 7 सालको प्रजातन्त्र प्राप्ति भएपछि जनताले आफूलाई लागेका कुराहरू राख्न पाए। त्यसले गर्दा 7 साल पछाडि पनि 7 सालको क्रान्ति पछाडि पनि लिम्बुवानको निम्ति थुप्रै विद्रोहहरू भएको हामी देख्न पाउँछौँ। 7 सालको क्रान्तिपछि परिवर्तनसँगै 8 को वाकुमा एक चुम्लुङ आयोजना गरेर लिम्बुवान राज्यको निम्ति चाहिँ आन्दोलन भएको छ। त्यसमा भूपू सैनिक विजयबहादुर अनि भीमबहादुर लिम्बूले चाहिँ एउटा सशस्त्र विद्रोहको प्रयास गरेका थिए। 2008 साल वैशाख 11 पान्थरको मेलबोटे र रवि थानामा आक्रमण गरेर हतियारहरू चाहिँ उनीहरूले कब्जा गर्छन्। तर यसलाई चाहिँ पछिबाट 12 गते मङ्गलबार इलामको थाना कब्जा गर्ने क्रममा नेपाली काङ्ग्रेसका जनमुक्ति सेनाहरूले चाहिँ विजयबहादुर सहितका मान्छेलाई मारेको, धरपकड गरेपछि त्यो आन्दोलन सिधेको देखिन्छ। त्यस्तै 2009 साल जेठ 2 गते लिम्बुवान क्षेत्रका किपटियारको भेला गर्छन् उनीहरूले। अनि नेपाल लिम्बुवान चुम्लुङ सभाको स्थापना भयो। अनि यो चाहिँ इमान सिंह चेम्जोङले, हाम्रो किराँत इतिहासकार हाम्रो इमान सिंह चेम्जोङले यसलाई नेतृत्व गर्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ 2012 सालमा पनि लिम्बुवानको मागहरू लिएर चाहिँ गएको देखिन्छ सरकारलाई भेटाउने। 13 सालमा पनि लिम्बुवानको प्रतिनिधिहरूले राजालाई भेटेको देखिन्छ, उनीहरूलाई बोलाइयो। अनि 13 सालमै पनि महेन्द्रलाई पत्र पनि लेखेको। 14 साल
कार्तिक 6 गते किबोर्ड सुब्बारको परिणले राजालाई भेटेको र किबोर्ड माग गरेको छ। यो किबोर्ड आन्दोलनको रूपमा पनि लिम्बुवान आन्दोलन रहेको हामीले चाहिँ देख्न पाउँछौँ। अब यो त्यस पछाडि चाहिँ यो 7 साल र 17 सालको बिचमा पनि 7 साल र 17 सालको बिचमा पनि चुनावहरू भए, अन्य कुराहरू भए। त्यतिखेर पनि लिम्बुवान पार्टीको नाममा चाहिँ राजनीतिक दल दर्ता गर्ने प्रयासहरू पनि भइरहेको थियो त्यतिखेर, तर त्यो हुन सकेन। इमासी जमले जो प्रयास गर्नुभएको थियो त्यो सकेन। त्यतिखेरै लिम्बुवान पार्टीको नाममा चाहिँ स्थापना भएर चाहिँ चुनाव लडेको भए आज लिम्बुवान राजनीतिले लिम्बुवानको चुनावमा निकै राम्रो रिजल्टहरू प्राप्त गरिसकेको हुने थियो होला। अब पञ्चायती व्यवस्थामा पनि 2017 सालमा 17 सालमा लालमोहर प्राप्त गरेको थियो लिम्बुवानले। त्यतिखेर पनि लिम्बुवानले माग गरे। अनि 2022 सालमा धनकुटाको बजारमाथि के पनि विरोध गरेको थियो। त्यस्तै 22 साल 26 सालमा पनि पञ्चायती व्यवस्थामा चाहिँ यो किबोर्ड आन्दोलनको रूपमा चाहिँ यो भएको देखिन्छ। र यही बिचमा हामीले बिर्सन नहुने गर्छ 2036 सालमा लिम्बुवान मुक्ति मोर्चाको स्थापना भएर वीर नेमाङको अध्यक्षतामा स्थापित पार्टीले पनि लिम्बुवानको मागलाई उठाएको हामीले देख्न पाउँछौँ, इतिहासमा त्यो भेटिन्छ। अब प्रजातन्त्र पुनर्बहाली पछाडि चाहिँ खास गरेर राष्ट्रिय जनमुक्ति पार्टी ले यो लिम्बुवानको मुद्दालाई फ्लरिङ गरेको, यो राजनीतिक वृत्तमा चाहिँ फ्लरिङ गरेको देख्न पाउँछौँ। र 2052 सालमा जनयुद्ध सुरु गरेको नेपाल कम्युनिस्ट पार्टीले पनि, माओवादीले पनि पछिबाट लिम्बुवानको एजेन्डालाई आफ्नो जनयुद्धको एजेन्डाको रूपमा चाहिँ उसले ल्याएको हामी देख्न पाउँछौँ। र गणतन्त्र स्थापना त्यही बिचमा चाहिँ लिम्बू विद्यार्थी मञ्चको स्थापना, लिम्बू विद्यार्थी मञ्चले पनि लिम्बुवान प्राप्तिको आन्दोलनलाई चाहिँ उठायो। त्यस पछाडि 2062 सालको दोस्रो लिम्बू विद्यार्थी मञ्चले विक्रमसँग 2062 सालमा सम्पन्न तेस्रो राष्ट्रिय सम्मेलनबाट लिम्बुवानको मुद्दालाई औपचारिक रूपमा उठाएको थियो। अब गणतन्त्र स्थापना पछाडि भने चाहिँ लिम्बुवान आन्दोलन चाहिँ अलिक मच्योर भएर आएको, अलिकति फुल फ्लेक्ड एकदम फुल फ्लेक्ड रूपमा चाहिँ आएको देखिन्छ। अब यो 1831 पछाडिको आन्दोलनहरू, केही आन्दोलन विद्रोहहरू भए 54 सम्म अलिकति ठुला विद्रोह क्रान्तिहरू भएको देखिन्छ। तर त्यस पछाडि भएका आन्दोलनहरू चाहिँ त्यस्तो शक्तिशाली, धेरै शक्तिशाली आन्दोलनहरू चाहिँ हुन सकिरहेको थिएन। त्यसलाई चाहिँ राज्यले, शक्तिशाली राज्यले त्यसलाई नियन्त्रण गरिहाल्ने, त्यसलाई निस्तेज पारिहाल्ने खालको थिए। राणा शासन कालमा अनि पञ्चायती व्यवस्थामा भएका आन्दोलनहरू धेरै प्रभावकारी रूपमा हुन सकेन, किन भन्दाखेरि त्यतिखेर निरङ्कुश एकाधिकारवादी राज्य संरचना थियो। अब गणतन्त्र स्थापना पछाडि भने चाहिँ लिम्बुवानको आन्दोलन अलिकति वृहत रूपमा, फुल फ्लेड रूपमा चाहिँ आएको देखिन्छ। लिम्बुवान स्थापना गर्नको निम्ति थुप्रै दलहरूको स्थापना भएको, सङ्घीय लोकतान्त्रिक मञ्च, त्यो सँगै अन्य धेरै लिम्बुवान जन्य दलहरू स्थापना भएको, अनि लिम्बुवानका निम्ति चाहिँ स्वतन्त्रताको आन्दोलन गर्ने पार्टीहरूदेखि लिएर संघीयताको आन्दोलन गर्ने पार्टीहरू भएको, र यो लिम्बुवान प्राप्तिको निम्ति चाहिँ धेरै यो सामाजिक संस्थाहरू, किराँती खुङचुमलुङ, लिम्बू विद्यार्थी मञ्च लगायतका अन्य धेरै संस्थाहरूले पनि लिम्बुवानको आन्दोलनहरू एकदमै धेरै भएको देखिन्छ, एकदमै भएको। र लिम्बुवानको एजेन्डा लिएर चाहिँ राजनीतिक दलहरू चुनावमा गएको र केही सिटहरू गेन गरेको हिस्ट्रीहरू पाइन्छ। र त्यतिखेर भएको लिम्बुवान आन्दोलनमा पटक पटक यो खास गरेर सङ्घीय लोकतान्त्रिक मञ्चसँग अनि सङ्घीय लिम्बुवान राज्य परिषदसँग पनि राज्यले लिम्बुवान प्रदान गर्ने है भनेर चाहिँ सम्झौताहरू गरेको हामी देख्न पाउँछौँ। र त्यस्तै अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ यो 2063 सालको अन्तरिम संविधानको अनुसूचीमा पनि यो के त भन्दाखेरि अब राज्य पुनर्संरचना हुँदाखेरि चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा चाहिँ लिम्बुवान लगायतका राज्यहरू स्थापना गरिनेछ भन्ने कुराहरू मेन्सन भएको थियो। त्यसले के देखिन्छ त भन्दाखेरि लिम्बुवानको आन्दोलन चाहिँ यो गणतन्त्र स्थापना भए पछाडि चाहिँ अलिकति खुला रूपमा सडकमा आयो। त्योभन्दा अगाडि माओवादीले केही यसलाई उठाइरहेको थियो जङ्गलबाट अथवा चाहिँ उसको पछिबाट आयो। अब यसमा चाहिँ 2063 सालमा सङ्घीय लोकतान्त्रिक मञ्चको स्थापना भइसके पछाडि चाहिँ अलिकति यसलाई यो चाहिँ एकदमै अघि आयो र ठुल्ठुलो आन्दोलनहरू पनि भएका थिए। अब त्यो बिचमा चाहिँ अर्को महत्त्वपूर्ण त्यतिखेर कुरा के थियो भन्दाखेरि चाहिँ त्यतिखेरको ठुला दल, नेपालका ठुला राजनीतिक दलहरू जस्तै नेकपा माओवादी, इभन नेकपा एमाले, नेपाली काङ्ग्रेस होइन, अनि पछिबाट सङ्घीय समाजवादी पार्टी, त्यसै गरेर राष्ट्रिय जनमुक्ति पार्टी लगायतका पार्टीहरूले पनि आफ्नो प्रान्तीय मोर्चाहरू स्थापना गरेको थियो। मोर्चाहरू स्थापना गरेर ती सबै पार्टीहरूले चाहिँ के गरेको छ भन्दाखेरि लिम्बुवानसँग सम्बन्धित मोर्चाहरू, सङ्गठनहरू चाहिँ आफ्नो सिस्टर विङ्सहरू, शाखा के अरे आफ्नो सिस्टर विङ्सहरू चाहिँ स्थापना गरेको हामी देख्न पाउँछौँ।
र त्यसमा अब जनयुद्धकालमा नेकपा माओवादीले लिम्बुवान मुक्ति मोर्चा, त्यसैगरी कांग्रेस नेपाल लिम्बू सङ्घ, एमाले नेपाल लोकतान्त्रिक लिम्बू सङ्घ, राष्ट्रिय जनमुक्ति पार्टी लिम्बुवान प्रान्तीय समिति स्थापना गरेको थिए। पहिलो संविधान सभा चुनाव 2064 मा नेपाली कांग्रेस र नेकपा एमाले समेत लिम्बुवानको मुद्दालाई चुनावी मुद्दाको रूपमा उल्लेख गरेको छ। माओवादीले त यसलाई गरेकै थियो। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ गणतन्त्र स्थापना भए पछाडि चाहिँ लिम्बुवानको मुद्दा नेपाली राजनीतिक वृत्तमा एकदमै टेबलिङ भयो र आन्दोलनहरू पनि भयो। आन्दोलनमा चाहिँ सरकारले लिम्बुवान अब हुने राज्य पुनर्संरचनामा ऐतिहासिक पृष्ठभूमिको आधारमा चाहिँ लिम्बुवान परण गर्ने भनेर चाहिँ त्यतिखेर बाचा पनि गरेको थियो अथवा सम्झौता पनि गरेको थियो। त्यो सम्झौता हुन सकेन। आन्दोलनमा प्राप्त गरेको यो उपलब्धिलाई ब्यालेटको माध्यमबाट त्यसलाई टेकअप गर्ने पार्टिजहरू संविधानमा संविधान सभामा हुन सकेन थिए, तर पनि त्यो हुन सकेन। त्यो किन हुन सकेन भन्ने बारेमा अलिकति पछाडि कुरा गर्नेछु। र यो किराँत्याखुङ चुम्लुङको सम्झौतामा दल सामाजिक संस्थाहरूको विभिन्न मोर्चाहरू बनाउने काम पनि भएको थियो र यो 2064 चैत्र 14 लिम्बुवान र सरकार बीच 5 बुँदे सम्झौता भएको थियो हैन। यो कुराहरू अघि नै मैले उल्लेख गरेको थिएँ। त्यस्तै यो धेरै कुराहरू भएको थियो र अब के देखिन्छ भन्दाखेरि चाहिँ यो लिम्बुवान आन्दोलन चाहिँ यो भयो खास गरेर यो गणतन्त्र स्थापना पछाडि। तर त्यति हुँदाहुँदै पनि लिम्बुवान आन्दोलन चाहिँ एकदम तीव्र रूपमा भयो। तर हुँदाहुँदै पनि संविधान सभाले लिम्बुवान सहितको संविधान जारी गर्न सकेन। अब त्यो गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ गर्न सकेन। अब यसमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ कुन जाति समुदायले चाहिँ अधिकार कसरी प्राप्त गर्छ वा गर्दैन भन्ने कुरा चाहिँ केले पनि निर्धारण गर्दछ भन्दाखेरि शासन गर्ने शासक वर्गको इन्ट्रेस्टले पनि निर्धारण गर्दो रहेछ। जस्तै भारतमा भइरहेको गोर्खाल्यान्ड आन्दोलन र नेपालमा भएको लिम्बुवान आन्दोलन के त भन्दाखेरि आन्दोलन हुन्छ, सरकारले चाहिँ लिम्बुवान दिने पनि भन्छ तर दिँदैन। किन भन्दाखेरि चाहिँ नेपालमा शासन चलाउने वर्ग जो छ त्यो वर्गलाई लिम्बुवान दिनमा उनीहरू भित्रै आत्मबाट इच्छुक छैनन् र त्यो मुख्य कारण थियो। त्यसले गर्दाखेरि लिम्बुवान हामीले धेरै आन्दोलनहरू गर्यौँ तर पनि हुन सकेन। त्यसको जम्मा मेरो रिडिङले पाएको के त भन्दाखेरि एक दुईवटा कुरा छ। एउटा के हो त भन्दाखेरि लिम्बुवान किन प्राप्त हुन सकेन भन्दाखेरि हाम्रो आन्दोलन शक्तिशाली हुन सकेन। त्यसले गर्दाखेरि के त भन्दाखेरि चाहिँ त्यो शक्तिशाली हुन सकेन। अब एकदमै ठुलो विद्रोह गरेर युद्ध गरेर राज्यलाई थर्काएर चाहिँ एकदमै यी राज्य लिन सक्नु पर्थ्यो, त्यो हाम्रो लिम्बुवानवासी त्यो गर्न सकिरहेका छैनौँ एउटा कुरा। र अब विद्रोह गरे आन्दोलनहरू गरिरहेछौँ तर आन्दोलनहरू गरेर पनि राज्यले दिने भन्छ तर दिइरहेको छैन एउटा कुरा। हाम्रो आन्दोलन शक्तिशाली हुन सकेन। अब लिम्बुवान नहुनुको अर्को दोस्रो कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ जो चाहिँ शासकहरू छन् उनीहरूलाई चाहिँ लिम्बुवान प्रति चाहिँ सकारात्मक छैनन्। हामीले देखेका छौँ नि त नेपालमा हैन। हिजो अस्ति नै के आन्दोलन गरे, नेपालमा 6वटा राज्यहरू थिए 7वटा राज्यहरू बनाए हैन, त्यो कुराहरू छ। तर लिम्बुवान चाहिँ त्यसरी चाहिँ समाधान हुन सकेका छैन। र अर्को कुरा चाहिँ लिम्बुवान आन्दोलनले मास सपोर्ट प्राप्त गर्न सकिरहेका छैन। हामी आन्दोलन गर्छौँ तर जब हामी लिम्बुवानको मुद्दा लिएर ब्यालेटमा जान्छौँ मास सपोर्ट प्राप्त गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ हुन सकिरहेको छैन। तर यो संहिता कार्यान्वयन भइसके पछाडि चाहिँ पुराना लिम्बुवानका नामहरू थुमहरूको नाममा चाहिँ स्थानीय तहहरू हुन सकेका छन्। त्यो पनि लिम्बुवान प्राप्तिको चाहिँ एउटा आंशिक रूपमा चाहिँ लिम्बुवानका पुराना नामहरू आए भनेर हामी लिन सक्छौँ। त्यो कुराहरू छ। र अब यसलाई म 1 घण्टा बिचमै आफ्नो प्रस्तुतिहरू सक्ने प्रयास गरिरहेको छु। र अन्तिममा हामी निष्कर्षमा के भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो 1831 मा सम्पन्न गोर्खा लिम्बुवान बीचको लालमोहर सन्धिले लिम्बुवानलाई चाहिँ सांस्कृतिक भाषिक अन्य अधिकारहरू त दिएकै थियो, त्यो सँगसँगै न्यायिक प्रशासनिक र आर्थिक अधिकारहरू प्रदान गरेको थियो। र त्यसकै बेसमा रहेर लिम्बुवानले चाहिँ लामो समयसम्म चाहिँ आफ्नो अधिकारहरूको अभ्यास गर्यो, प्र्याक्टिस गरेको चाहिँ थियो।
र यो यसले के काम पनि गरे त भन्दाखेरि चाहिँ लिम्बुवान र गोर्खा बीचको द्वन्द्व व्यवस्थापन गर्ने काम गरेको थियो। र यो खास गरेर के देखिन्छ त भन्दाखेरि चाहिँ द्वन्द्व व्यवस्थापनको थ्योरीले के छ भन्दाखेरि जब द्वन्द्वहरू चाहिँ विन विन एप्रोचमा चाहिँ त्यसलाई पुरा गरिन्छ त्यतिखेर चाहिँ के त भन्दाखेरि त्यो द्वन्द्व व्यवस्थापन दिगो हुन्छ भन्छ। अब 1831 को लालमोहरले अलिकति विन विन एप्रोच जस्तै देखिन्छ क्या, लिम्बुवानलाई पनि केही अधिकार दिएको अनि लिम्बुवान चाहिँ गोर्खातिर मिलेको, त्यो चाहिँ विन विन एप्रोचमा थियो। त्यसले गर्दाखेरि लामो समयसम्म त्यत्रो ठुलो विद्रोहहरू आन्दोलनहरू लिम्बुवानमा उठिरहेको थिएन। तर अब के देखिन्छ त भन्दाखेरि 2021 साल पछाडि चाहिँ एकतर्फी रूपमा चाहिँ गोर्खाले अथवा चाहिँ अहिलेको नेपालले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ त्यो गरेको सन्धि सम्झौता उसले चाहिँ यो भूमि मास्दिन है खोज्दिन है भनेको थियो, तर उसले खोज्यो कि खोजे पछाडि एकतर्फी रूपमा त्यो सन्धिको भङ्ग गरेको छ। त्यसले गर्दाखेरि अब के भयो त भन्दाखेरि द्वन्द्व व्यवस्थाको एङ्गलमा लिम्बुवानीले गुमाए मात्र र नेपालले चाहिँ प्राप्त गरे, गोर्खाले प्राप्त गरे। त्यसले गर्दाखेरि यो द्वन्द्व अझै लम्बिने देखिन्छ। अब यो द्वन्द्व चाहिँ त्यतिन्जेलसम्म त शान्ति हुन्छ जबसम्म चाहिँ लिम्बुवान प्राप्तिको आन्दोलन चाहिँ अहिले पहिचानको आन्दोलनको रूपमा विकास भएको छ र पहिचानको आधारमा स्थापना भएका आन्दोलनहरू चाहिँ राजनीतिशास्त्रीहरूले के भन्छन् भन्दाखेरि चाहिँ यसलाई चाहिँ के त नियन्त्रण गर्न नसकिने आन्दोलनको रूपमा इन्ट्र्याक्टेबल कन्फ्लिक्टको रूपमा राख्छन्। त्यसले गर्दाखेरि यो लिम्बुवानको पहिचानको आन्दोलन विकास भएको छ। अब यो लिम्बुवानको यो आन्दोलन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तब मात्र सकिन्छ जब लिम्बुवान प्राप्ति हुँदैन। त्यसले गर्दाखेरि 1831 मा सम्झौता भएर विन विन एप्रोचमा सम्झौता भएको थियो। तर यो पश्चिमबाट राज्यले चाहिँ के गर्यो त भन्दाखेरि लिम्बुवानीहरूको चाहिँ आर्थिक प्रशासनिक र न्यायिक अधिकारहरूले खोज्दै अहिले चाहिँ कर्ल्याप्प के हो त भन्दाखेरि लिम्बुवान एकीकरण गरिसके पछाडि चाहिँ यो सम्झौता यो द्वन्द्व व्यवस्थापन चाहिँ विन लसमा को एप्रोचमा देखिन्छ। भनेको चाहिँ लिम्बुवानले गुमाए र पृथ्वीनारायण शाह अथवा चाहिँ नेपालले चाहिँ विन गरेको देखिन्छ। त्यसले गर्दाखेरि यो द्वन्द्व अझै लम्बिएर जाने देखिन्छ। र लिम्बुवान आन्दोलनलाई हेर्दा पनि के छ भन्दाखेरि नेपालको पहिचानको आन्दोलनमा लिम्बुवान आन्दोलन चाहिँ सबैभन्दा पुरानो आन्दोलनको रूपमा हामी देख्न सक्छौँ। पछिल्लो समयमा चाहिँ यसलाई यो माथि भ्रम फैलाउने मान्छेहरूले चाहिँ के भन्छन् त भन्दाखेरि एनजिओको पैसा खाएर लिम्बुवान आन्दोलनहरू भइरहेको छ भन्ने कुरा छ, तर होइन। अब हामीले के भन्नुपर्दा लिम्बुवान आन्दोलन चाहिँ 1831बाट यो लालमोहर सन्धिमा असन्तुष्ट राख्ने बुद्धिकर्ण राय लगायतका त्यतिखेरका चाहिँ जो राजाहरूले विद्रोह गरेर सुरु गरे त्यहाँबाट निरन्तर छ। त्यसले गर्दाखेरि के भन्छ भन्दाखेरि लिम्बुवान राज्य स्थापना नभइन्जेलसम्म लिम्बुवान आन्दोलन निरन्तर जाने देखिन्छ। र जबसम्म आन्दोलन क्रान्तिहरू देशमा भइरहन्छन्, आन्दोलन क्रान्तिहरू भइरह्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ देशमा अस्थिरता स्थापना हुन्छ, अशान्ति हुन्छ। अशान्ति भएपछि देशमा विकास हुन सक्दैन। त्यसले गर्दाखेरि जबसम्म लिम्बुवान राज्य के अरे देशले राज्य स्थापना गर्दैन, उसले चाहिँ लिम्बुवान राज्य प्रदान दिँदैन, तबसम्म लिम्बुवान आन्दोलन भइरहन्छ र देशमा अशान्ति भइरहन्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ लिम्बुवान आन्दोलन निरन्तर चलिरहन्छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि हामीले त्यसले लिम्बुवान प्राप्ति नहुन्जेलसम्म हामीले 1831 को लालमोहरलाई चाहिँ सम्झिरहनु पर्छ है भन्ने चाहिँ मेरो बुझाइ हो। किन सम्झिरहनु पर्छ त? किन सम्झिरहनु पर्छ भन्दाखेरि त्यहीबाट हाम्रो आन्दोलनको जग सुरु भएको छ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलनको जगलाई हामीले स्मरण गरिरहनु पर्छ र लिम्बू विद्यार्थी मञ्चले जसरी 1831 को लालमोहर स्मरण कार्यक्रम राखेको छ, हरेक साल गर्दै आएको छ र हामीले आउने नयाँ हाम्रा पुस्तालाई पनि, हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ लिम्बुवान आन्दोलन सम्बन्धी हामीले लिम्बुवान आन्दोलनको हिजो यो थियो है, यसरी सम्झौता भएको थियो है र राज्यले त्यो सम्झौता एकतर्फी रूपमा त्यसलाई चाहिँ तोडेको छ है भनेर जानकारी गराउनको निम्ति पनि हामीले यो लालमोहरलाई स्मरण गरिरहन आवश्यक छ र यो लालमोहरकै जगमा रहेर आज सम्पूर्ण लिम्बुवान आन्दोलनहरू हामीले भइरहेको पनि देख्न सक्छौँ। र अब यो लिम्बुवान प्राप्ति नभइन्जेलसम्म चाहिँ लगातार रूपमा चाहिँ अब निरन्तर रूपमा चाहिँ यसले चाहिँ हामीले लिम्बुवान आन्दोलनमा यसले फ्युलको रूपमा काम गर्छ र यसले हामीलाई बल प्रदान गर्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ, मेरो निष्कर्ष र यसलाई हामीले स्मरण गरौँ। किनभने अघि नै मैले भने एउटा कुरा फेरि दोहोऱ्याउन चाहन्छु, निश्चयले भने जस्तो इतिहासबाट बिर्सने कुरालाई बिर्सौँ, सम्झिने कुरालाई सम्झौँ। र यो इतिहासको लालमोहर सन्धि चाहिँ लिम्बुवान आन्दोलनकारीहरूले हामी लिम्बुवानवासीहरूले सम्झिरहनु पर्ने एउटा तिथिको रूपमा, सम्झिरहनु पर्ने चिजको रूपमा रहेको छ। त्यसले गर्दाखेरि त्यो हामी सम्झिरहौँ भन्ने कुरा राख्न चाहन्छु। अब लिम्बुवान प्राप्त गर्न चाहिँ के गर्नु पर्ला भनेर चाहिँ सम्भावना के हो, कसरी सम्भव छ भनेर भन्नुभएको छ। अब लिम्बुवान प्राप्तिको निम्ति त हामीले गर्नुपर्ने चाहिँ आन्दोलन नै हो। अब अहिलेको यो सङ्घीय संरचनामा यस्तो अप्ठ्यारो ठाउँमा ल्याएर हामीलाई छाडिदिएको छ कि
लिम्बुवान आन्दोलनलाई धेरै जटिल बनाइदिएको छ। अब लिम्बुवान नेपालको सँगै संरचनाहरू के अरे सँगै राज्यहरू बनाउँदाखेरि 10वटादेखि माथि गर्दाखेरि चाहिँ अरू पूर्वका 9वटा जिल्लालाई चाहिँ मात्र छुट्याइदिएको भए हामीले लिम्बुवान राख्न सजिलो हुन्थ्यो। अहिले चाहिँ हाम्रो ठुलो भागलाई समेट दिएर हामीलाई धेरै अप्ठ्यारो अवस्थामा पारेको छ। अब तर के हो त भन्दाखेरि अब हाम्रो आन्दोलन चाहिँ अहिलेको 7वटा राज्यहरूमा चाहिँ लिम्बुवान प्राप्ति गर्नको निम्ति निकै अप्ठ्यारो छ अथवा प्राय असम्भव जस्तै छ। यसलाई हामीले लिम्बुवानलाई कतै न कतै जोड्नसम्म चाहिँ सकिन्छ, तर यसलाई पुरै के अरे लिम्बुवान मात्र राख्न चाहिँ धेरै गाह्रो चाहिँ अहिलेको यो बनाइदियो। यो चाहिँ एकदम चाहिँ रणनीतिक रूपमा त्यसो गरेको हामी देख्न सक्छौँ, रणनीतिक रूपमा गरेको देखिन्छ। त्यसले गर्दाखेरि अब हामीले थप आन्दोलनहरू देशव्यापी रूपमा विभिन्न पहिचान चाहने शक्तिहरूसँग मिलेर आन्दोलन गरेर संविधान संशोधन गरेर 10वटा भन्दा बढी राज्यहरू स्थापना गरेपछि लिम्बुवान प्राप्ति गर्न सम्भव छ। र लिम्बुवान प्राप्ति नभइन्जेलसम्म यो आन्दोलन किन पनि निरन्तर चल्छ भन्दाखेरि मैले छोडेर लिम्बुवान आन्दोलन छोडिन्न कि कसैले छोडेर मैले 1-2 जनाले लिम्बुवान आन्दोलन छोडे अथवा कसैले छोडेर लिम्बुवान आन्दोलन, किनभने हामीले छोडे पनि हाम्रा छोराछोरीले चाहिँ हाम्रा छोराछोरी नाति नातिनालाई चाहिँ लिम्बुवान आन्दोलनलाई निरन्तरता गर्ने चाहिँ देखिन्छ। किन भन्दाखेरि चाहिँ यो लिम्बुवान आन्दोलन पहिचानको आन्दोलन कि पहिचानको आन्दोलनहरू चाहिँ प्राप्ति नभइन्जेलसम्म चाहिँ निरन्तर जान्छ भनेर चाहिँ यो के अरे राजनीतिक कर्मीहरूले भन्छन्। त्यसो हुनाले गर्दाखेरि लिम्बुवान आन्दोलन चाहिँ निरन्तर हुन्छ र लिम्बुवान प्राप्तिको निम्ति हामीले आन्दोलनै गर्नुपर्छ 1 नम्बरमा। दोस्रो चाहिँ के त भन्दाखेरि लिम्बुवान प्राप्तिको निम्ति अब हामीले अलिकति ब्यालेटबाट जाँदाखेरि लाग्नु पर्यो कि जस्तै अब लिम्बुवान हुनुपर्छ भन्नेका दलहरू चाहिँ एक भएर चाहिँ लिम्बुवान क्षेत्रमा चुनावमा उठ्ने हो भने कम्तीमा पनि अहिले अरू होइन अरू कुनै पनि दललाई सबै खालका त्यो ठाउँमा बसोबास गर्ने सबै जातिको भोट त चाहिन्छ, तर कम्तीमा मधेसको प्र्याक्टिसमा हामी लिम्बुवान क्षेत्रभित्र लिम्बुवानको सघन बस्ती भएको ठाउँहरूमा मात्र लिम्बुवान हुनुपर्छ भन्ने पार्टीले भकाभक चुनाव जित्ने भने स्थानीय यो के अरे प्रदेश सरकारमा कम्तीमा पनि 12-15 सिट त जित्या हुन्थ्यो। अहिले 12-15 सिटवाला एउटा पार्टी चाहिँ प्रतिपक्षी दलको रूपमा प्रदेश नम्बर 1 को सांसदमा लिम्बुवान हुनुपर्छ भन्ने पार्टी भइदिएको भए कम्तीमा उसले टेबलिङ गर्थ्यो, त्यहाँ छलफल हुन्थ्यो, आन्दोलन हुन्थ्यो, तर त्यो हुन सकेन। हामीले चाहिँ के हो त भन्दाखेरि लिम्बुवान आन्दोलन गर्छौँ तर हामीले ब्यालेटमा पनि अब हामीले हान्नु पर्यो क्या, भोट हान्नु पर्यो। त्यसका निम्ति लिम्बुवान हुनुपर्छ भन्ने दलहरूले पनि त्यही हिसाबले अघि बढ्नु पर्यो, ढङ्ग पुर्याएर हामीले गयौँ भने चाहिँ एउटा ब्यालेटबाट पनि गर्ने ठाउँ छ। अब त्यसो होइन भने चाहिँ अब क्रान्ति सशस्त्र क्रान्तिहरू पनि अर्को बाटो होला र यो लिम्बुवान चाहिँ सम्भव कसरी छ भन्दाखेरि एउटा आन्दोलनबाट, अर्को ब्यालेटबाट। अब आन्दोलन गरेर चाहिँ संविधान संशोधन गर्नु पर्यो र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि लिम्बुवान आन्दोलनमा मास सपोर्टको अभाव छ भनेर एकजना लिम्बुवानको बारेमा थेसिस गर्ने सुसाने किर्केगार्ड भन्ने एकजना विद्यार्थीले आफ्नो थेसिसमा को कन्क्लुजनमा उनले लेखेका छन्। उनले भनेको चाहिँ मास सपोर्टको अभाव छ लिम्बुवान आन्दोलनमा। अब लिम्बुवान आन्दोलन हुन्छ, राम्रो आन्दोलन चल्छ, तर जब चुनावमा जान्छौँ हामीले थोरै भोट पाउँछौँ र त्यसबाट के हुन्छ त भन्दाखेरि त्यो लिम्बुवान आन्दोलन त्यत्तिकै मथर भएर जान्छ कि मास सपोर्टको आवश्यकता छ। मास सपोर्ट प्राप्त गर्नको निम्ति अब हामीले लिम्बुवान यो आन्दोलन लिम्बुवान आन्दोलन भनेको चाहिँ लिम्बुहरूको मात्र होइन है, लिम्बुवानवासीको आन्दोलन हो भनेर लिम्बुवान क्षेत्रभित्र भएका जति पनि धेरै आदिवासीहरू कम्तीमा 15-16वटा जातिहरू चाहिँ लिम्बुवानभित्रका चाहिँ आदिवासीको रूपमा रहेका छन्, अन्य जातिहरू हुन्छ, यी सबै के अरे जनताको राजनीतिक सामाजिक आर्थिक धार्मिक अधिकारहरू के हुने भन्ने बारेमा स्टप पारेर एउटा राष्ट्रिय आन्दोलनको विकास गर्ने भन्ने गरेर लैजानुपर्छ। यसका निम्ति त्यहाँदेखि चुम्रुङ लगायतका धरानबाट केही पहलहरू भएको थियो, त्यो त्यति स्ट्रिक्ट हुन जान सकेन, त्यो गर्नु पर्छ।